नमस्कार इन्डिजिनस टेलिभिजन हेरिरहनु भएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। यो जनसवाल कार्यक्रम हो। यो कार्यक्रममा हामी हरेक दिन बिहान यसै बेलादेखि प्रत्यक्ष प्रसारणमा जुट्ने गरेका छौँ। यो कार्यक्रममा समसामयिक सामाजिक विषय र राजनीतिक सन्दर्भहरूमा छलफल र बहस गर्ने गर्दछौँ। यस सन्दर्भमा आजको मुख्य विषय विभिन्न छन्। त्यसमध्येमा अहिले भारतबाट तरकारी आयातमा नेपाल सरकार र भारत सरकार बिचको विवाद को एउटा चर्चा छ, अर्को सरकारको पर्फर्मेन्सको कुराहरू छन्। तर ती विषयहरूमा प्रवेश गर्नभन्दा अगाडि म चाहिँ गोर्खा भर्तीको सन्दर्भमा, खास गरिकन सन् 1947 त्रिपक्षीय सन्धि भन्ने चिनिन्छ, ती सन्धिहरूको बारेमा, गोर्खा भर्तीहरूको बारेमा, ती सन्धि पुनरावलोकन गर्ने प्रसङ्गमा हामी छलफल र बहस गर्नेछौँ। समय रहेमा ती विषयहरू पनि हामी प्रवेश गर्नेछौँ। यो विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र विभिन्न मिडियाहरूमा समसामयिक राजनीतिहरूका विषयमा उहाँ छलफल र बहस गर्दै आउनुभएको छ र उहाँ चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर। हजुर, धन्यवाद। हजुर, म यो अघि मैले आमुखमा उठाएका विषयहरू प्रवेश गर्नुभन्दा अगाडि यो गोर्खा भर्ती केन्द्रको बारेमा हामी छलफल गर्नेछौँ र समय रहेमा ती विषयमा पनि प्रवेश गर्नेछौँ। तर अहिले चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणको क्रममा चाहिँ सन् 1947 त्रिपक्षीय सन्धि पुनरावलोकन गर्ने प्रस्ताव त्यहाँ राखियो भनेर प्रचार गरिएको छ र त्यो सन्धि चाहिँ त्यहाँको बेलायतको सरकारले चाहिँ प्रस्तावलाई अस्वीकार गरेको कारणले गर्दा संयुक्त वक्तव्यमा आएन भन्ने कुराहरू छ। तर यहाँ के छ भने ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूसँग मुख्य सरकारवालाहरू हुन्, उहाँहरूले चाहिँ एक पक्षले चाहिँ त्यसलाई प्रधानमन्त्रीको कुरालाई स्वागत गरेर सत्याग्रह लगायतका आन्दोलनको स्थगित गरेको छ भने अर्का थरी केही गोर्खा भूतपूर्व सैनिकका सङ्गठनहरूले चाहिँ त्यसलाई चाहिँ विरोध गरेको अवस्था छ। डाक्टर साहब, एउटा गोर्खा भूतपूर्व सैनिक सम्बन्धी एउटा लामो सम्बन्धी समयसम्म अध्ययन अनुसन्धान गर्नुभएको छ, यहाँले ठुल्ठुलो पुस्तकहरू पनि लेख्नुभएको छ। यो पुनरावलोकन गर्ने प्रस्तावको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ, कहाँ कतापट्टि हुनुहुन्छ, त्यहाँबाट म कुराकानी सुरु गर्न चाहन्छु। अब यो पुनरावलोकन त आजको विषय हो, तर अब पुनरावलोकन गर्ने हैसियत हामीसँग छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। मैले देख्दा जस्तो 1950 सन्धिको पुनरावलोकनको कुरा पनि बारम्बार उठिरहेछ, त्यसलाई लिएर इपिजी पनि गठित भयो, अर्को पक्षले चाहिँ त्यो इपिजीको रिपोर्टै पनि स्वीकार गरिनरहेको स्थिति। आजै त मैले के सुने भने भारतीय विदेश मन्त्रीले नेपाली राजदूतलाई सम्म एक महिनादेखि एपोइन्टमेन्ट आएको दिएका छैनन् भनेर मैले सुनिरहेको छु। त्यस कारण यो पब्लिक कन्जम्सनको लागि मात्रै यी विषयहरू अथवा राजनीतिक पूर्वाग्रहले मात्रै यी विषयहरू उठाउने र अब यी विषयहरू चाहिँ सरकार समूहसम्म पुग्दाखेरि पनि त्यही रूपमा आउने, सरकार समूह पनि पाँच छवटा केही नभए भूतपूर्वहरूका पनि मलाई लाग्छ छवटाभन्दा बढी समूहहरू त्यहाँ छन्। अब राजनीति हिसाबले उनीहरू त्यहाँ विचार अभिव्यक्ति गर्छन्, ती अभिव्यक्ति मध्येको एउटा अवस्था जस्तो मलाई लाग्छ। र मेरै जहाँसम्म यसमा प्रश्न हो, म चाहिँ आम राष्ट्रिय सरकारका विषयमा नेपाली नेपालीहरूको बिचमा मनमुटाव र भिन्न विचार रहनुहुन्न भन्ने पक्षमा हुन्छु। हामीले यस्ता राष्ट्रिय महत्त्वका विषयमा एक महत्त्वमा बोल्नुपर्छ र कतिपय कुराहरू हामीलाई मन पर्दैनन् भने पनि एक ठाउँमा हामीले उभिनुपर्छ र एक ठाउँमा नबिनाको फल नै आज चाहिँ यो भूपूसँग जोडिएको सरकार समूहले पनि पाएको होला भन्ने मलाई लाग्छ। म यो सरकारले यो पर्फर्मेन्स देखाउन सकेन, सरकारको क्षमताको कुराहरू अर्को चरणमा कुरा गर्न चाहन्छु। अहिले चाहिँ 1947 जुन सन्धि छ, यहाँ एउटा विज्ञ हुनुहुन्छ, इतिहासकार हुनुहुन्छ, त्यो सन्धि हाम्रो नेपालीको सन्दर्भमा कतिको अन्यायपूर्ण हो कि जायज हो कि के हो, त्यसले त्यसमा लाभ हुन्छ कि फाइदा हुन्छ के हुन्छ, त्यो त विभेदकारी छ त्यो। तर सन्धि आफैमा त्यति विभेदित नबनाउने तर्फ त्यो बेलाको सरकार सचेत रहेको भन्ने देखिन्छ। त्यसलाई चाहिँ भाडाको सिपाही हुनबाट चाहिँ कसरी बचाउन सकिन्छ र धार्मिक मतावलम्बीहरूलाई प्रहार गर्नबाट गोर्खा सैनिकलाई कसरी बचाउन सकिन्छ र नेपालको सार्वभौमिकतालाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने लगायतको विषयमा चाहिँ सन्धि सचेत रहन खोजे जस्तो देखिन्छ। हजुर, तर त्यो कार्यान्वयनमा गएपछि त्यो चरम विभेदकारी भएको र नस्लीय आधारमा व्यवहार गरेको, नेपाली भएकै हुनाले गोर्खालाई विभेद गरिएको, अङ्ग्रेज भएकै हुनाले ब्रिटिसहरूलाई चाहिँ उपल्लो अधिकारहरू दिइएको, यति डरलाग्दो दिइएको कि जस्तो पेन्सनकै कोणबाट हेऱ्यो भने पनि समकक्षी ब्रिटिसले
450 pounds pension पाउँदा समकक्षी गोर्खालीले चाहिँ 39 pounds मात्रै पर मन्थ 850 गुना यो कम छ भन्ने छ। अब मानव अधिकारको लोकतन्त्रको सबै राम्रो जति त ब्रिटिस अमेरिकाका त हो, उनीहरू व्यवहार भने यस्तो गर्ने अनि उनीहरूले जे गरे पनि महान र सही हुने यो कोणबाट हेर्दाखेरि चाहिँ यो चरम विभेदित, किनभने सेवा शर्तमा पनि यही छ, सर्भिस इयरमा पनि यही छ, पेन्सनमा पनि त्यही छ, एकमुष्ट रकम दिने जस्तो चाहिँ बोर्नियोको युद्ध सिद्धियो मलायमा, बोर्नियोको युद्ध सकिसकेपछि 6-7 हजार गोर्खाहरूलाई चाहिँ रिटायर गरियो, अर्को पक्षलाई उत्तिकै सुविधा दियो र 60 इयर्स पुगेपछि उनीहरूलाई चाहिँ थप सुविधाहरू पेन्सन लगायतको सुविधाहरू पनि दिने भन्ने जो ब्रिटिस कानुनमा चाहिँ ब्रिटिस नागरिकको हकमा चाहिँ व्यवहारमा हुन्छन् त्यो चाहिँ सबै ब्रिटिस पक्षलाई चाहिँ आकर्षित हुने, हाम्रो नेपाली पक्षलाई चाहिँ बाटो खर्च पनि नदिकन त्यहाँबाट लखेट्ने, सेवाबाट त वञ्चित त गर्ने नै गर्ने, एकमुष्ट उपादान समेत पनि नदिकन पेन्सन त कहाँ छ कहाँ छ, सेवा शर्तका अरू कुराहरू त कहाँ छन् कहाँ छन्। अकल्पनीय विभेद र अकल्पनीय रूपमा प्रताडित नेपाली विपक्षमा चाहिँ यो देखिन्छ। 1947 को सन्धिकै यसको उपज हो, 100% त्यसैको उपज हो। तर अब त्यो 1947 भन्दा अगाडि पनि त हाम्रो गोर्खाहरू त्यहाँ गएको थियो, 1815 होइन 16 हो क्यारे। अब त्यो बिचमा जाँदाखेरि डाक्टर साहबकै पुस्तकलाई हेर्ने हो भने पनि यो 1947 को सन्धिले चाहिँ औपचारिकता प्रदान गर्यो, मान्यता दियो, बरु यो विभेद गर्न पाउँदैन भन्ने टाइपले यहाँले लेख्नु भएको छ नि। त्यही त, त्योभन्दा उताको कुरा मौखिक र चाहिँ परिपत्रको भरमा त्यो भर्ती लिइन्थ्यो, किनभने सङ्ख्या त 2.5 लाखसम्म पुग्थ्यो त्यो बेला। पहिलो विश्वयुद्धमा 2 लाखले कन्ट्रिब्युट गरे भने दोस्रो विश्वयुद्धमा आउँदा त्यो सङ्ख्या 2.5 लाखसम्म पुग्यो, तर उनीहरूलाई केही पनि दिइएन, भेडा बाख्रा जस्तो लगेर युद्धको मोर्चामा हुत्याइयो अनि युद्धको मोर्चामा अग्रभागमा राखियो, मरेका मरिहाले, अपाङ्ग भएका अपाङ्ग भइहाले, बाँचेकालाई ल्याएर सिमानामा ल्याएर छोडियो, एक धरो कपडा पनि दिएन भन्ने चाहिँ सरकारवालाको गुनासो छ, सेवा शर्तका कुनै व्यवस्थाहरू त्यहाँ छैनन्। अब यो तरिकाले यो सेवामा चाहिँ नेपालीहरूलाई चाहिँ 1947 को सन्धि पछि चाहिँ अलिकति सुधार भएको होइन, 1947 को सन्धि चाहिँ गोर्खा बटालियनलाई बाँडफाँड गर्नुपर्ने त्यहाँ मोड आइपुग्यो, भारत स्वतन्त्र हुन थाल्यो, भारत स्वतन्त्र भएपछि यो भारतीय सेनाकै अङ्ग भन्ने भयो, अब अङ्ग भइसकेपछि यसलाई चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ ब्रिटिस सरकार र भारतीय शासकहरूको बिचमा प्रश्न आयो, प्रश्न आएपछि उनीहरूले 4 रेजिमेन्ट जति उता लगाइदिने, बाँकी रेजिमेन्ट जति यहाँ राख्ने, प्लस 2 जति थप गरेर 5-6 जति बटालियन उनीहरूले नयाँ गर्ने, बाँकी चाहिँ भारतीय सेनामै रहने, यो व्यवस्था 1947 को सन्धिले गर्यो। गर्दाखेरि भारतीय सेनामा जति पनि गोर्खाहरू रहे, असमानता र विभेद केही पनि भएन, माथिल्लो तहसम्म पनि उनीहरू पुग्न सक्ने स्थिति बन्यो, सेकेन्ड मेनसम्म बनाएको छ के अरे इन्डियन आर्मीमा यो गोर्खा हजुर, सेकेन्ड मेनसम्म, सेकेन्ड मेन जो हुन खोजिरहेको थियो योसँग देहरादुन, मेरो ब्रिगेडियर थापा भन्ने थिए मगर हुन् क्यारे, मेरो चाहिँ यो देहरादुनको एउटा कार्यक्रममा भेट पनि भएको थियो, त्यो हदसम्म त्यहाँ चाहिँ पुगे, यहाँ चाहिँ सबभन्दा माथि कर्नेलसम्म पुगेको छ ब्रिटिस आर्मीमा र उहाँ चाहिँ सबै विभेदहरू विद्यमान छन्। नेपाली चाहिँ स्थिति अनुसार तलब सुविधाको व्यवस्था गरी इभन ब्रिटिस कोर्टले पनि त्यो विभेदलाई चाहिँ सदर गरिदियो भन्ने छ हजुर, त यो तरिकाको विभेद चाहिँ त्यहाँ हुन पुगेको छ हजुर। अब यो पछिल्लो चरणमा अब यो विभेदहरू पनि हट्दै गएको, सन् 2007 त पेन्सन पनि वृद्धि भयो क्यारे होइन, अरू आवासीय सुविधाहरू पनि दियो, अनेक सुविधाहरू दिएको छ। अब यो सन्धिलाई चाहिँ अब त्रिपक्षीय थियो त्यो जुन कालमा हामी त्रिपक्षीय सन्धि गर्नुपर्ने अवस्था थियो, अब द्विपक्ष गरौँ भन्ने नेपाल सरकारको प्रस्ताव, यो कतिको जायज हो यो यो कुरामा यो सन्धिलाई चाहिँ? अब यो सरकारवालाको आँखाबाट हेर्दाखेरि यो सन्धिलाई अध्यावधि गरिनुपर्छ भन्ने उनीहरूको आशय देखिन्छ, किन रोजगारीको समस्या छ हाम्रो देशमा, रोजगारीको समस्या भएको हुनाले यो बाटोबाट पनि एक थरी मानिसले एक खालको रोजगारी पाएको हुनाले यसलाई किन अन्यथा भन्ने ठाउँमा अहिलेको नेतृत्व पनि अलमोस्ट देखिन्छ, जस्तो अब यहाँबाट सभामुख यो अनुसरी घरती सभामुख हुँदाखेरि ब्रिटेनको भ्रमण गएको थियौँ, पहिलो पटक चाहिँ उनले यो सेवामा महिलालाई पनि प्रवेश हुनुपर्छ भन्ने तहको कुरा पनि तिनले गरिन् र त्यो पार्टीका यताका नेताहरूले चाहिँ त्यो तरिकाले चाहिँ माग गर्नु सर्वथा अवाञ्छित हुन्छ भन्ने कुरा पनि गरे। अब अहिले विदेशभरि चाहिँ केही नभए 62 लाख युवाहरू रोजगारीको क्रममा छन् र 8 खरब जति चाहिँ रिमिटान्स त्यसरी आउँछ,
त्यो हिसाबबाट हेर्दाखेरि त यो सेवाले नेपाललाई गरेको कन्ट्रिब्युसनको त केही पनि अर्थ म देख्दिनँ। तर 1990 अगाडि त नेपालमा रेमिटेन्स भनेको नि ब्रिटिस गोर्खाको मात्रै थियो नि त, होइन? अब त्यो थियो र त्यो चाहिँ त्यो सब्सट्यान्सियल हुन सकेन र त्यसलाई ठोस ठाउँमा चाहिँ जान दिएन र अन्धकारमा यो सेवाको चरित्रलाई राखेर नेपालीहरूमाथि चरम शोषण भयो भन्ने चाहिँ अहिले सरकारवालाको गुनासो छ। जस्तो धरानको बजार भयो, बुटोलको बजार भयो, पोखराका बजारहरू भए, ती हेरेर लाउरे यिनै हुन् हामी भन्थ्यौँ। अब लाउरेसँग काम गरेपछि हामीले के थाहा पायौँ भने सेकेन्ड क्यारियर भन्दा रहेछन् यिनीहरू। 15 वर्षदेखि जति चाहिँ ब्रिटिस आर्मीमा सर्भिस गर्यो, त्यसपछि जस्तो सिङ्गापुर पुलिस भयो, ब्रुनाईको किङमा चाहिँ सेक्युरिटीमा जाने भूतपूर्वहरू भए, त्यहाँ चाहिँ उपयुक्त तलब सुविधा दिने त्यस्तो व्यवस्थाहरू छ र त्यहाँबाट आएको पैसा उनीहरूले त्यहाँ देखाएको रहेछ। ए, युकेबाट आएको पैसा नो, हामीलाई थाहै थिएन यो कुरा। अघि तपाईँले भन्नुभयो हामीलाई थाहा भएको त्यति मात्रै हो। हामी पाहाडमा चाहिँ एउटा टिन लाएको घर देख्थ्यौँ, त्यो घर लाउरिएको हो भन्थे। मैले त्यो किताबमा लेखेको पनि छु, म कहाँ एउटा हामी कहाँ थुप्रो लाउरे हो, हाम्रो जिल्लामा पनि मेरै गाउँमा पनि थुप्रो लाउरेहरू थियो र केही जो लाउरेहरू थिए उनीहरूले मात्रै थोरै राम्रो जीवन त्यहाँ लिड गरिरहेका थिए, त्यो पनि वास्तविकता, त्यो हामी देख्थ्यौँ पनि। पेन्सन लिन जाने भन्थे अनि पेन्सन 2 पैसा ल्याउँथे, अलिकति सुविचारित र सुव्यवस्थित जीवनयापन गर्ने लाउरेहरूले चाहिँ त्यसबाट एउटा वाञ्छित जीवनको प्रतिफल पनि पाएका थिए। बाँकीले बाटेमा जान खान्थे, सिद्ध्याउँथे, मात्रै आउँथे, कुरा सिद्धिन्थ्यो। के भएको होला यो भन्ने लाग्छ, थाहा थिएन नि हामीलाई। त एउटा लाउरे, त्यो मेरो ब्रिटिस गोर्खा कथा भथा व्यथा भन्ने किताबमा मैले त्यो भूमिकामा लेखेको हुन्छु, एउटा लाउरे थियो हाम्रो गाउँमा, प्रतिष्ठित परिवारको लाउरे थियो त्यो। तर त्यो बिस्तारै त्यो चाहिँ आर्थिक विचलनको शिकार हुँदै गयो, लास्टमा उसले हाम्रो आमासँग आएर मुखिनी म तपाईँको घरमा गोठालो बस्छु भनिदियो। छक्क परे गाउँको जाजल्लोमान, लाउरे सुब्बाको छोरो मेरो घरमा आएर गोठालो बस्छु भन्छ, के रहेछ भन्ने कुरा मेरो मनमा परिराखेको थियो। पछि मैले यो गेसोमा आबद्ध भएर सल्लाहकारको रूपमा काम गर्दाखेरि पो यहाँभित्रको अकल्पनीय विभेदका चाहिँ पत्रहरू, पत्रपछि पत्र, पत्रपछि पत्र, त्यो विभेदको त डङ्गुर रहेछ यहाँ त, त्यो कुरा हामीले देख्यौँ। र नेपाली जनमानसले वास्तवमा त्यो कुरा अहिले पनि, आज बिहान पनि म एउटा किताब पढिरहेको थिएँ, एउटा योसँग सम्बन्धित नै आज एउटा किताबको विमोचन थियो, मलाई समीक्षक भनेर नि बोलाइरहेको छ, त्यो किताब म पढिरहेको थिएँ, यहीँ पनि छ त्यो किताब। झन्नै चाहिँ 8,000 चाहिँ विधवा अथवा चाहिँ नन पेन्सनरहरू चाहिँ त्यसको शिकारमा परेर अभिशप्त जीवनहरू बिताइरहेको भन्ने चाहिँ त्यो प्रतिवेदन म पढिरहेको थिएँ। सँगसँगै विगत समयमा पनि मैले पढेको के भने, त्यसरी आएका लाउरेहरूमध्ये कति गिटी कुटेर जीवन बिताइराखेका छन्, कति जोगी भएर चाहिँ पहेँलो लुगा लगाएर हिँडिरहेछन् दाढी पालेर, कति चाहिँ विस्थापित भएर कहाँबाट कहाँ पुगिराखेका छन्, यस्तो किन त भन्ने प्रश्नको खोजी नै गोर्खाभर्तीको सन्दर्भमा आजको प्रश्न हो। सबैलाई बायस भएर, फलानु भएर, तिलानु भएर हेर्ने कुरा चाहिँ मैले लेख्दा राजनीति हो, त्यसले थप अन्याय गर्छ त्यसले, हजुर, त्यो काम मैले लेख्दा गर्नु हुँदैन। अब अबको बाटो छ नि त, अबको बाटो त्रिपक्षीय सन्धिको पुनरावलोकन गर्ने अर्थात् द्विपक्षीय सन्धिहरूमा परिणत गर्ने अर्थात् यो गोर्खा भर्ती खारिज गर्ने भन्ने कुरा चाहिँ अबको बाटो भयो। अब अबको बाटो चाहिँ के चाहिँ हो त? अहिले डाउट होइन, खारिज गर्ने भन्ने पनि अबको बाटो होइन, यो एउटा राजनीतिक दृष्टिकोण हो यो चाहिँ खारिज गर्ने भन्ने, किन सरकारवाला खारिजको पट्टि नै छैन। म धरानमा एउटा लाउरेकोमा डेरा बस्थेँ, राई थियो त्यो, अनि म चाहिँ अलिक बाठो छु भन्ने ठान्थेँ उनीहरू, र सिटोला भन्थे, म वास्तवमा सिटोला त थिइनँ तर कुमाई बाठा हुन्छन् भनेर पक्कै सिटौलो हुनुपर्छ भन्ने अनुमानले सिटौलाजी भन्थे क्या बुढाले मलाई। यो छेत्री बाहुनहरूले अलिकति पनि राई लिम्बूहरूले चाहिँ गरी खाए, मिठो मसिनो लाए भनेर रिस गरेको, यो गोर्खा भर्तीको विरोध गर्नुहुन्न भन्थे त्यो बेला, त्यो चाहिँ 30-32 सालको कुरा थियो। त्यति बेला पनि चार्म नै छ यो सेवा भन्ने लाग्थ्यो क्या हामीलाई पनि। तर अहिले चाहिँ हामीले वैकल्पिक रोजगारीको व्यवस्था नगर्छौँ। मेजर दीपक गुरुङले एउटा कुरा भनेको मलाई अहिले पनि सम्झना आउँछ, योभन्दा पहिला हामी चाहिँ सेनाको रूपमै ब्रिटिस आर्मीमा सेवा गर्थ्यौँ, तर यिनीहरूले चाहिँ यो बबन्डर उठाउनाले हामीलाई चाहिँ चौकीदारमा कन्भर्ट गरिदिए, हामी बन्दुक बोकेर उभिन्थ्यौँ, अब लट्ठी बोक्ने गराइदिए भन्थे क्या तिनीहरूले। र यो सेवा चाहिँ अपरिहार्य छ, हाम्रो समुदायले अलिकति भए पनि पहुँच पाएको छ, रोजगारी पाएको छ, प्रतिफलहरू आएका छन्। त सरकारवालाको चासो र विषय त यहाँ छ, उनीहरू चाहिँ आवासीय अधिकार, पेन्सन वृद्धि, रिक्रुटमेन्ट, पेन्सन वृद्धि, आवासीय अधिकार र छोराछोरीको बिचमा विभेदहीन आवागमनको अधिकार, शिक्षा दीक्षाको अधिकार, यो माग उनीहरूले गरिरहेछन्। एन्ड दे डिजर्भ एभ्री राइट फर दिस, किनभने लामो उनीहरूले जवानी त यो सेवामा समर्पित गरेका छन्, उनीहरूको समय त्यहाँ गुज्रेको छ, त्यो देशको रक्षाको लागि। पदम गुरुङले त एउटा भाषण गर्थे, ब्रिटिस
महारानीको घरको अगाडिपट्टि एउटा गेसोको कार्यक्रम थियो, त्यहाँ म पनि पुगेँ त्यहाँ एकपल्ट। उनी औला ठाडो यसो गरेर यो ब्रिटिस महारानीको यो महान बकिङम प्यालेसको कुनै इँटा यस्तो छैन जहाँ गोर्खालीको रगत परेको छैन भन्थे, हाम्रो रगत उम्लिन्थ्यो त्यो सुन्दाखेरि। त्यसरी हामी योगदान गर्ने, अनि अहिले अब हामीले रुनुपर्ने, यो रुनुपर्ने विषय होइन। त्यो प्रतिवेदनमा नै उनीहरूले के भनिरहेछ भने ब्रिटिस सरकारले चाहिँ यसमा अझै पनि पुनरावलोकन गर्नुपर्छ, हामी अरू माया छैन। उनीहरूले जे ब्रिटिस सेनाले पाएको त्यो हामीलाई त्यो ठुलो सङ्ख्या पनि छैन, 22,000 सङ्ख्या पनि छैन। ए बाबा, ब्रिटेन जस्तो सरकारलाई 22,000 नेपालीलाई एउटा चाहिँ यो टर्म डिफरेन्स सेवा शर्त दिनमा त्यो भारी बात के छ र भनेको यहाँ। अब जहाँसम्म भविष्यको कुरा छ, त्यसो पनि नगरे भइगयो नि त, अहिले नै पनि 400 सङ्ख्यामा रिक्रुटमेन्ट भइरहेछ, हाम्रा 400 चाहिँ जवानहरू त्यहाँ भर्ती भएर के पाहाड पल्टिनेवाला छ त यहाँ। मित्रताको धोतक हो यो, इतिहासको कडी हो, यसलाई बचाएर राख्नुपर्छ भन्ने सोच ब्रिटिस गभर्मेन्ट हो भने ठिक छ, 1,000 मान्छेलाई रिक्रुटमेन्ट दिने हो जस्तो कि दिइरहेछ। तपाईँले भन्नु 1907 यताको त सबै गोर्खालीहरूले त्यहाँ चाहिँ इक्वेल राइट एन्ड पेन्सन अपर्च्युनिटी प्रमोसन सबै पाइरहेछन्। ए बाँकी रह्यो 8-10,000 कुरा न, यसलाई किन चाहिँ पहाड बनाएको ब्रिटेन सरकारले? यसमा चाहिँ बेला दोषी देख्नुहुन्छ तपाईँ? त्यो त इन्टायरली सेवा शर्तमा त विभेद गर्न पाइँदैन, समान कामको लागि असमान ज्यादा त हुनै सक्दैन, समान कामको लागि। तपाईँ पनि प्रस्तुता हुनुहुन्छ, अर्को पनि प्रस्तुता, तपाईँलाई 9,000 उहाँलाई 3,000 कसरी हुनसक्छ? कि तोक्नु पऱ्यो यो यो योग्यता भएकाले यो अवसर पाउँछ, यो योले यो आउँछ, त्यो कुरा क्लियर हुनु पऱ्यो। होइन भने त समान कामको ज्याला त समान। अब यो गोर्खा भर्ती खारेज गर्नुपर्छ भन्ने उहिले चाहिँ मालेकालदेखि हामीले सुन्दै आएको कुरा, अब 10 जनयुद्धकालमा पनि त्यो धेरै कुरा सुनियो। अहिले अब त्यो कम्युनिस्ट पार्टीको सरकार भएको बेला चाहिँ यो गोर्खा भर्ती खारेज गरेर 1947 सन्धिलाई चाहिँ क्लोज गरेर हामीले स्वाधीनता स्वाभिमानको यात्रामा हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ केही पक्षबाट आएको छ, र भर्खरै उहाँ त्यस दलसँग सम्बन्धित डाक्टर ओम गुरुङ लगायतले पत्रकार सम्मेलन गरेर त्यो कुरा भन्नुभएको छ, त्यो कुरा मिडियामा कति आयो त्यो बेग्लै कुरा हो। अब यो कुरा चाहिँ गलत छ तपाईँ त्यो भन्नुहुन्छ फेरि? होइन, म त वैकल्पिक रोजगारीको व्यवस्था नगर्दासम्म यो कुरामा मुख खोल्नु उपयुक्त हुन्न भन्ठान्छु म। तर अब सिद्धान्त त जस्तो अब हाम्रो त्यो गेसोले पनि ती प्रश्नहरू बारम्बार उठाएको छ, ती मुलुकहरूसँग हामीले युद्ध लड्नु पर्यो जुन मुलुकहरूसँग हाम्रो कुनै किसिमको दुश्मनी नै थिएन, चाइना नै लिनु, हङकङमा गएर हाम्रो चाहिँ गोर्खालाई चाहिँ सेक्युरिटीमा राखिदियो। चाइना त हङकङ, चाइना त हाम्रो त सबभन्दा नजिकको मित्र हो। अब हामीले चाहिँ फकल्यान्डमै गएर युद्ध लड्नु पऱ्यो, अर्जेन्टिनासँग त हाम्रो कुनै पनि बैरभाव थिएन नि त, पाकिस्तानसँगै हाम्रो गोर्खा आर्मीले चाहिँ लड्नु परिरहेको छ। डकलाममा भर्खरै पनि चाहिँ युद्धको स्थिति आइरहेको थियो, त्यो युद्ध फ्रन्टको अघिल्लो भागमा युद्ध भएको खण्डमा चाहिँ गोर्खाहरूलाई डिपुट गर्ने भन्ने कुरा डन जस्तै थियो। यो त हाम्रो एउटा स्वाधीनता चाहने मुलुकको कोणबाट हेर्दाखेरि त उपयुक्त छैन नि त। तपाईँसँग मेरो कुनै बैरभावै छैन, तपाईँसँग लडाइँ गर्नुपर्ने कुनै विषय नै छैन, तपाईँसँग मैले किन लड्नुपर्ने? यो प्रश्न उठाएको सिद्धान्त त म यसमा यो प्रश्न उठाउनुमा त्यस्तो अर्गनाइज केही पनि देख्दिनँ। तर प्रश्न के भयो भने आज हाम्रा दिदीबहिनीहरूले चाहिँ कङ्गोमा गएर चाहिँ क्याबरे डान्स गर्नु परिराखेको छ, लिबियामा गएर चाहिँ यौनदासी भयो भन्ने कुरा हामी अखबारमा हेरिरहेछौँ। त्यस्तो बेलामा ब्रिटिस सेनामा हाम्रा देशका 200 दाजुभाइहरू काम गर्न गयो भने कुन चाहिँ पहाड खस्छ त यहाँ? 200 गर्ने नै के हो? फेरि अहिले त ब्याटल फिल्डको जमाना पनि छैन, अहिले त एयरफिल्डको वारको जमाना छ, के गर्न सक्छ र त्यो त्यो 200 त्यो फरकै के पार्ने हो र? त यी आलोचनात्मक विषयहरू यहाँ आकर्षित हुन्छन्। व्यक्तिगत रूपमा म एउटा नेपाली भएको हैसियतले र हाम्रो नेपालका कति समुदायहरूले अत्यन्त मन पराएको यो सेवा भएको हुनाले यसलाई बन्दै गर्नुपर्छ भन्ने मेरो मुखबाट आउन सक्दैन। अब यो 1815 अहिले ब्रिटिस गोर्खा सैनिकमा हाम्रो नेपालीहरू अब कति गए, अब त्यसको लेखाजोखा पनि अब एक्चुअल डाटा पनि छैन होला होइन। अब त्यस्तो अवस्थामा नेपाली समाजमा जुन समुदाय चाहिँ ब्रिटिस गोर्खामा जान्छन् तिनीहरूको आर्थिक रूपमा जीवन स्तर अर्थात् सामाजिक रूपमा जीवन स्तर परिवर्तन भएको छैन भन्ने निष्कर्ष निकाल्न सकिन्छ? जस्तो अघि एउटा लाउरे चाहिँ यहाँको घरमा गोठालो बस्ने आयो भन्ने कुरा पनि आयो होइन, त्यस्तो सकिन्छ? होइन, अब बेसिक रूपमा त्यति मात्रै होइन, अर्को एउटा थियो मेरो त्यही गाउँको, अनि एकदम खाइलाग्दो ट्यालेन्ट त्यस्तो थियो, हजुरको छोरो हाम्रो स्कुलमा टिचर बस्यो थियो प्राविमा, किन उनीहरू जान उनीहरू तालिम पनि हुन्छ, एजुकेसन हुन्छ, ल्याङ्ग्वेज हुन्छ, धेरै कुरा हुन्छ यिनीहरूसँग, फेरि अङ्ग्रेजले त्यो प्रकारले ट्रेन गर्छ होइन। स्कुलमा टिचर भए, परिवार त चलेन,
विचार उनी तल कांकर भित्तामा त्यो कुरा मैले त्यो किताबमा लेखेको छु पछि उनी तल कांकर भित्तामा जाँदै ब्याङ्कको चाहिँ सेक्युरिटी भएर बसिया रे भन्ने मैले सुने त्यो विडम्बना हो नि त त्यो एउटा पर्सनालिटी ज्ञान भएको व्यक्ति त्यहाँ गएर सेवा गरेर आयो 20 वर्ष अब अहिले ब्याङ्कको सेक्युरिटी गार्ड बसिरहेको छ भने उसको जीवन कति दूर होला यो ब्याङ्कको सेक्युरिटी गार्ड पछि उसले जीवन अलिकति सुधार्यो भने फेरि थोरै पनि एक्सेस पाउने बित्तिकै त मान्छेको जीवन त कहाँबाट कहाँ पुगिहाल्छ तर गाउँघरमा त बिचरा केही थुप्रो छन् कि हाम्रो गाउँ त किन यस्ता छन् भन्दाखेरि जस्तो सङ्ख्याको तपाईँले कुरा गर्नुहुन्छ फर्स्ट वर्ल्डमा 2 लाखको सङ्ख्या आएकै छ सेकेन्ड वर्ल्डमा चाहिँ 2.5 लाखको सङ्ख्या आइरहेको छ त्योभन्दा अगाडि 23,000 जतिको एज ए होल उनीहरूले सर्भिस किन राणाहरूले चाहिँ कन्ट्रोल गरेको थियो त्यसमा भर्ती जानुमा राणाहरूले पठाए फलानु गरे यसो गरे छेत्री पाउने गरे यस्तो भन्छन् यहाँ होइन मेन तरिकाले हेऱ्यो भने त्यो सब किनभने अब जस्तो अहिले नै भनौँ न जस्तो अब त्यहाँ अघि पनि तपाईँले आफ्नो आमुखमा भन्नुभएको थियो विषादीयुक्त चाहिँ तरकारी चाहिँ यहाँ आउन नेपाल सरकारले रोक्यो त्यो सुन्दा मलाई हाँस उठेको थियो यस्ता ल्याङ्राले त्यहाँ रोक्नै सक्दैन लुरै छैन यिनीहरूको अब अहिले त्यो अवस्था छ भने तैँले के थियो ल भन्नुहोस् त त्यो लाचारीले गर्दा फेरि यहाँ रोक्यो भने पनि चाहिँ बाटो खुल्ला सिमानालाई दुरुपयोग गरेर पनि मान्छेहरू भर्ती हुन्छ किन रोजगारीको अरू जस्तो अहिले यी हाम्रा दिदी बहिनी जो केन्यामा गएर बेचिएका छन् तिनीहरू तिनै हुन् नि त बिचरा भारतको रुट प्रयोग गरेर पनि उनीहरू त्यहाँ गइराखेका छन् त क्याब्रे डान्स गर्न दिदी बहिनी जानु भन्दा त खुल्ला सिमालाई दुरुपयोग गरेर लाउरे हुन जानु नै धेरै राम्रो थियो नि त रोजगारीका अरू कुनै बाटाहरू थिएनन् त्यसको घानमा हाम्रो मुलुक परेको हो र अहिले पनि फाटफुट यताउता थोरै तिनै होइन जस्तो म एउटा युनिभर्सिटीको प्रोफेसर छु तपाईँ मेरो व्यवसायबाट हेर्नुहुन्छ भने म एउटा साइकल पनि किन्न सक्दिनँ लाउरेको मात्रै कुरा होइन नि यो यत्रो डक्टरेट गरेको छु 25 वटा त किताब लेखेको छु मैले ह्यान्ड टु माउथको प्रब्लम त म अहिले पनि फेस गरिरहेको छु एउटै कारणले म चाहिँ खातेपिते देखिएको छु भनेदेखि त्यो मैले अलिकति त्यसलाई व्यवस्थापन गरेर मात्रै मैले त्यो गर्न सकेँ सबै नेपालीहरू चाहिँ चरम समस्यामा अहिले छन् यो समुदायमा अलिकति केही काहीँ अब यति मध्येमा एउटा जस्तो 10 वटा लिम्बुका घर छन् 10 वटा लिम्बुका घरमा 1 वटा लिम्बुको घर टिन हालेको छ भन्ने ऊ डिस्टिङ त देखियो नि किन भन्दा यो लाउरे हो अङ्ग्रेज तर कथा चाहिँ उसको गहिरो रहेछ मैले भन्न खोजेको कुरा चाहिँ यो अब यो बेलायतसँगको अब त्रिपक्षीय सन्धिको कुराहरू गर्दाखेरि अब यो सरकारसँग पनि प्रत्यक्ष ठोकिन्छ सरकारको क्षमताको बारेमा यहाँले जुन शब्दावली प्रयोग गर्नुभएको छ त्यो बारेमा हामी यो ब्रेकपछि विस्तृत छलफल गर्नेछौँ अहिलेको लागि भने सानो विश्राम आदरणीय दर्शकबिन तपाईँलाई यो विश्रामपछि फेरि स्वागत छ हामी जनसवाल कार्यक्रममा छौँ यो कार्यक्रममा आज मूलत गोर्खा भूतपूर्व सैनिकको सवाल र 1947 त्रिपक्षीय सन्धिको बारेमा छलफल गरिरहेको छौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी उहाँसँग यो कुराकानी गरिरहँदाखेरि अब कूटनीतिक क्षमताको कुरा आएको छ अबको चरणमा हामी नेपाल सरकारको कूटनीतिक क्षमता र यसका कूटनीतिक दायराहरूको बारेमा कुराकानी गर्नेछौँ विश्रामपछि स्वागत छ सर हजुर अब यो यहाँले चाहिँ कूटनीतिक क्षमताको पनि नेपाल सरकारको क्षमता छैन कि भन्ने ढङ्गले अघिल्लो चरणमा यहाँले कुरा गर्नुभएको थियो अब यी यावत समस्याहरू चाहिँ नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने भन्ने आशा चाहिँ सरकारवालाहरूको देखिन्छ अब सरकारले के नेपालको कूटनीतिक क्षमता नभएको हो अब यसमा दुईवटा कुरा भयो क्षमता त कूटनीति सञ्चालन गर्ने केही चाहिँ आधारभूत तत्त्वहरू हुन्छ स्ट्रेन्थ अफ डिप्लोमेसी त्यसमा एउटा मेजर चाहिँ लिडरसिप क्यापेबिलिटी इकोनोमिक क्यापेबिलिटी अनि एउटा नेसनल कन्सेन्सस यी कुराले ब्याक्ड गरेको डिप्लोमेसी विल बी पावरफुल क्या जस्तो प्रधानमन्त्री यहाँबाट न्युयोर्क गयो भने यहाँ प्रधानमन्त्रीलाई हटाउनुपर्छ भनेर डिबेट गर्छ यहाँको चलन यो छ यहाँ प्रधानमन्त्री दिल्ली जान्छन् मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ भनिदिन्छन् प्रधानमन्त्रीले स्ट्रेन्थ नपाउने भयो यहाँ हामी ल्याक गर्छौँ मैले बारम्बार भनेको छु कि प्रधानमन्त्री बाहिर गएको बेला उसको माकोल नओडा हो त्यसले गर्दा प्रधानमन्त्रीको स्ट्रेन्थ विक हुन्छ उसको मनोबल गिर्छ मनोबल गिरेको प्रधानमन्त्रीले देशको पक्षमा त्यहाँ केही पनि गर्न सक्दैन मैले यो भन्ने गरेको छु अब हाम्रो प्रधानमन्त्री बाहिर गएको बेला आलो पालोको सरकारको बेला यहाँ बबन्डर गर्छन् यसले पे गर्दैन है भोलि तिमी पनि प्रधानमन्त्री हुन्छौ कथा दोहोरिन्छ राम्रो हुँदैन म भन्छु अब कन्सेन्सस नै छैन सर्वसम्मत एउटा कतिपय राष्ट्रिय एजेन्डामा हामी सर्वसम्मत हुनुपर्छ भन्छु नि म उनीहरू त्यो कुरा मान्दै मान्दैनन् त्यसपछि चाहिँ इकोनोमिक क्यापेबिलिटी चाहियो डिप्लोमेसीको स्ट्रेन्थ जस्तो जापान म विदेशी कन्फरेन्सहरूमा कति कन्फरेन्सहरूमा पुगिरहेको हुन्छु अमेरिकन
प्रेसिडेन्ट अथवा अमेरिकन रिप्रेजेन्टेटिभ आउने भयो, चाइनिज रिप्रेजेन्टेटिभ आउने भयो, जापानिज रिप्रेजेन्टेटिभ आउने भयो, सबै सेन्सिटिभ भएको देख्छु क्या त्यहाँ है। किनभने जापानले एक लाइन बोलिदियो भने त विश्वको अर्थतन्त्र नै काँड कहाँ पुगिदिन्छ। जस्तो एडिबीले नेपालमा लगानी नगर्ने भनिदियो भने के हुन्छ त्यसपछि, यसरी असर पार्छन् उनीहरूले चाहिँ। अब हाम्रो चाहिँ के भने, हाम्रो जुन नेसनल प्रोडक्ट हो, हाम्रो केही पनि नेसनल प्रोडक्ट छैन। मलाई बाहिर गएर यति लज्जा अनुभूति हुन्छ, वाट इज यर नेसनल प्रोडक्ट भनेर सोध्छ, केही पनि थाहा छैन मलाई हाम्रो देशको के प्रोडक्ट हो भन्ने नै थाहा छैन इनफ्याक्ट मलाई। त्यस कारण हाम्रो चाहिँ जुन नेसनल क्यापेबिलिटी हो टु बिल्ड द नेसनल डिप्लोमेसी एन्ड फरेन पोलिसी, त्यो क्यापेबिलिटी नै मात्रै, त्यसपछि राइट मेन राइट प्लेसको कुरा आउँछ। अब यहाँनिर के गर्छन् भनेदेखि, राइट मेन राइट प्लेसको सिद्धान्त यिनीहरू मान्दैनन्। आठ क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, गुरुलालाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, दलाललाई लगेर राजदूत बनाइदिन्छन्। कहाँ सुध्रिन्छ कुटनीति लगाउनलाई भन्ने पूर्वाधारै छैन, हामीले त्यो बाटो हिँडेकै छैनौँ। हामीले हेप्ने कारण नै त्यही, ल्याङ्ग्वेज चाहिन्छ, डेलिभरेसन चाहिन्छ, होइन उनीहरूले कस्तो कस्तो मान्छे हेरेर बनाइरहेको हुन्छ। त्यो मान्छे त किसिन्जर भनेपछि, हेनरी किसिन्जर भनेपछि वर्ल्डको डिप्लोमेसी र डाइभर्सन दिने व्यक्ति थियो। हाम्रै राजाले पनि ती प्रयासहरू यहाँ गर्न खोजेको थियो। यदुनाथ खनाल कसैले अनुमान गर्दैन ल भन्नुहोस् त, यो कालमा त्यस्तो एउटा व्यक्ति मलाई देखाइदिनुहोस् जो चाहिँ अघि मैले भनेका मान्छेसँग कम्पेयर गर्न सक्थ्यो। जनरल पदमबहादुर खत्री भनेपछि, जनरल पदमबहादुर खत्री भने एउटा सेनाको जर्नल नै होला, तैपनि उनको एउटा डेलिभरेसन हामी ध्यान दिएर सुन्थ्यौँ। ल अब तपाईँ अहिले हेर्नु, एउटा परराष्ट्र मन्त्री र एउटा कूटनीतिज्ञसम्म पनि हामीले त्यसलाई पनि, अब किन्ने अस्ट्रेलियाको राजदूत म दुई कर लिएर भएको त खुल्ला खुल्ला भनिन् उनले। यो विधिले गर्दा चाहिँ मैले लेख्दा हामी असक्षम छौँ, यो बाटो मैले लेख्दा छोड्नुपर्छ, तोड्नुपर्छ, र कतिपय प्रश्नमा चाहिँ हामीले एकमतो बनाउनुपर्छ। फरेन पोलिसीमा त झन् एकमतो हुनैपर्छ। जस्तो भारतमै पनि कश्मीरमा चाहिँ कसरी हेर्ने भन्नेमा, अस्ति मैले एउटा सुनिरहेको थिएँ, कश्मीरमा सेनामाथि एट्याक गरेर दुई तिनजना हाम्रो नेपाली पनि पऱ्यो जस्तो लाग्छ मलाई। पर्दाखेरि चाहिँ लोकल एउटा पत्रकारले चाहिँ, टाइम्स अफ इन्डियाकै पत्रकार थियो जस्तो थियो, उसले चाहिँ लोकल युवाहरूको विद्रोहमाथि सरकारले यस प्रकारले चाहिँ हमला गरेको कुरा चाहिँ स्वीकार्य छैन भन्ने रिपोर्टिङ गरेछ। त्यो मैले सोसियल मिडियामा सुनेको। त्यसपछि उसले के भन्यो भने, उसले चाहिँ हामीलाई अन्धाधन्ध बम ब्लास्ट गरेर मान्छेको ज्यान लिइरहेछ, तिनीहरूलाई त लोकल विद्रोही युवाहरू भन्दैछस् त, तेरो पत्रिकामाथि नै हामी आगो लगाइदिन्छौँ भन्दै थियो उनीहरूले। नेसनल इस्युहरूमा चाहिँ, कन्ट्रोभर्सियल इस्युहरूमा चाहिँ एकमतमा बोल्नुपर्ने जुन प्रणाली हो म हाम्रो देशमा देख्दिनँ, र त्यो समस्या चाहिँ अहिलेको सरकारमा पनि म देखिराखेको हुन्छु बारम्बार। अहिलेको सरकारको कुरा गर्दाखेरि त, अहिलेको सरकार त दुई तिहाईको सरकार, दुई तिहाई सरकार भनेको त अब संसदीय व्यवस्था प्रणालीमा त संसद यस्तो पावरफुल हो कि लिङ्ग परिवर्तन बाहेक सबै थोक गर्न सक्छ भन्ने सिद्धान्त पनि छ। त्यस्तो त्यस्तो सरकारले निर्माण गरेको त्यस्तो संसदले निर्माण गरेको सरकार दर्बिलो क्षमतावान किन नभएको होला? अब एकजना बहिनीको हिन्दू महासङ्घ कि महासचिव भन्थ्यो, तिनको नाम मैले बिर्सेँ, भण्डारी भनेर जस्तो लाग्छ, तपाईँलाई थाहा होला उनको नाम। तिनलाई एउटा प्रश्न सोधिरहेको छ, यत्रो लोकतन्त्र आयो तपाईँ चाहिँ यसलाई निषेध गर्ने भन्दै थिए पत्रकारले। उनले के भन्दै थिइन् भने, लोकतन्त्र त ल्यायो तर त्यसले के तातो पानी लाएर क्या, त्यसले बहुमत त ल्यायो तर तिन तिनवटा विधेयक फेल भएको त तपाईँ देखिरहनु भएको छ नि त। मिडिया काउन्सिल विधेयक विवादमा गयो, नागरिकता विधेयक विवादमा गयो, गुठी विधेयक विवादमा गयो, अनि यहाँ दुई तिहाईले के पे गर्यो त? दुई तिहाई भन्ने कुरा एउटा मात्रै हो, गणित भन्ने कुरा एउटा अङ्ग मात्रै हो। हाउसले पूर्ण प्रतिबद्धताले काम गर्नको लागि अरू तत्त्वहरू पनि हुन्छन्, अथवा सरकारको चाहिँ स्ट्रेन्थ बहुमत एउटा पोइन्ट मात्रै हो। अब अरू सरकार चाहिँ डे टु डे जनतासँग चाहिँ काँधमा काँध मिलाएर अगाडि आएको हुनु पर्यो। यदि त्यसरी आउँथ्यो भने गुटी विधेयकको विषयमा त्यत्रो मानिस त मैदानमा आउने अवस्था त बन्दैन थियो नि त। सरकारवालासँग चासो नराखिकन चाहिँ दुई तिहाईलाई प्रयोग गर्नु, यदि उसको दुई तिहाई थियो भनेदेखि थपकन पास गरिदिए भइहाल्थ्यो नि, किन पछि हट्यो त ऊ? त्यस कारण दुई तिहाई भन्ने एउटा कुरा मात्रै हो, सबै कुरा होइन। सबै कुरा भनेको जनता हो, जनताको पक्षमा तपाईँले निर्णय गर्दै हुनुहुन्छ भने दुई तिहाईको आवश्यकता पनि हुँदैन, र जनताको विपक्षमा हो भने, तपाईँको स्वार्थको लागि हो भनेदेखि त्यो दुई तिहाईको केही अर्थ हुँदैन। अहिले चाहिँ यो दुई तिहाई यिनीहरूले चाहिँ या त विदेशी स्वार्थ, नागरिकताको हकमा त त्यही नै म प्रष्ट किटेर भन्न सक्छु, नागरिकताका बारेमा अहिलेको संविधानमा प्रत्येक
अङ्गीकृत नागरिकले वंशजको नागरिकता पाउने भन्ने संवैधानिक व्यवस्था छ। त्यसपछि यिनीहरूले यो विधेयकको कुरा लिएर आए अनि हामीले आवाज उठायौँ। संसदीय छानबिन समिति त्यहाँ गठन भयो। सरकारले माथिबाट उठेर चाहिँ परिपत्र जारी गर्यो। किन परिपत्र जारी गर्नुपर्ने? पहिलो त संवैधानिक व्यवस्था छ, त्यसपछि विधेयक विचाराधीन अवस्थामा छ। नागरिकले त्यो कुरालाई मन पराइराखेका छैनन्। गृहमन्त्री चाहिँ उपरमा चाहिँ परिपत्र जारी गर्नुहुन्छ, अदालतले नो भनिदिन्छ, उनीहरू लडाइँ गरेर बसिरहेको हुन्छन्। द्वितीयले कहाँ काम गर्यो त्यहाँ? द्वितीयले मैले त कुनै काम गरेको छैन। द्वितीयलाई प्रयोग गरेर यिनीहरूले एउटा पनि कुरा गरेको, बरु एउटा विधेयक जबरजस्ती मेडिकल स्वास्थ्य चिकित्सा स्वास्थ्य विधेयक चाहिँ यिनीहरूले जबरजस्ती पास गरे, कुटेर पास गरे नि त यिनीहरूले। प्रतिपक्षले विरोध गरेको थियो, गरिरहेको थियो, संसदीय मर्यादा समेतलाई उल्लङ्घन गरेर भन्नुबाट पास गरे नि त। त्यस कारण यो द्वितीयको मैले यहाँ काम गरिरहेको देखिरहेको छैन। भोलि इतिहासमा उनीहरू यो कुरालाई कसरी लिन्छन् त्यो म भन्न सक्दिनँ, किनभने प्रतिपक्षमा त भोलि यो बेन्च पनि त पुग्छ होला। यसरी नै प्रतिपक्षलाई पेलेर जाने हो भने भोलि के मुखले चाहिँ प्रतिरोध गर्ने त? अब चर्चा सरकारकै छ, सरकार अब संसदको द्वितीयको प्रसङ्ग आउने नै भयो। तर यो सरकारले फङ्सन गर्न सकेको, जस्तो यहाँ डाक्टर साहबले विधेयकहरूको प्रसङ्ग उठाउनु भयो, धेरै विधेयकहरूको प्रसङ्ग अर्थात् सरकारको पर्फर्मेन्सको कुराहरू गर्दाखेरि चाहिँ अहिले एउटा कोणबाट कुरा हुन थालेको छ कि अब हामी यो प्रणाली जुन निर्वाचन प्रणालीमा टेकेर चाहिँ द्वितीय बनेको छ यो प्रणाली पो गलत थियो कि भन्ने खालको कुरा गरेको छ, कुरा भइरहेको छ, यस्तो लाग्छ यहाँ? होइन, यो प्रणाली समस्या होइन, आचरण र संस्कार व्यवहार समस्या हो। जस्तो अहिले 55 त लोग्ने स्वास्थ्य हाउसमा 55 समानुपातिकताको आधारमा मान्छेको प्रतिनिधित्व गराऊ भन्ने प्रणालीको मनस आयो हो। यिनीहरूले कसरी यसलाई अभ्यासमा ल्यायो भने एउटा नेता चाहिँ 52 छ, श्रीमती चाहिँ नेवारकी छोरी ल्याएको छ, वा एउटा नेता गुरुङ छ, श्रीमती 52 छोरी लिएर आएको छ भनेदेखि उनीहरूलाई 52 चाहियो भने त्यो नेवारकी छोरीलाई 52 रूपमा प्रतिनिधित्व गराउँछन्, उनीहरूलाई मगरनी चाहियो भने त्यो मगरकी छोरीलाई 52 रूपमा प्रतिनिधित्व, यस्तो खालको हदबाट चाहिँ उनीहरूले यो संरचनालाई चाहिँ दुरुपयोग गरे, यो चाहिँ समस्या हो। आचरण व्यवहार भन्नु पनि त एउटा समाजको प्रतिबिम्ब नै हो। समाजले हामीलाई उहाँहरूलाई त्यस्तो बनाउनलाई किन बाध्य बनायो? उहाँहरूको चाहिँ निर्वाचन महँगो भएर चाहिँ निर्वाचन खर्च धेरै भएर पार्टीहरू चलाउनलाई गाह्रो भएर को कारणले हो कि? त्यतातिर पनि त हामीले विश्लेषण गर्यौँ। त्यसो भने माछाको व्यवसाय गरे भइगयो त किन राजनीति गर्नु पर्यो? माछामा पो मुनाफा माइनस घट घट हेरिन्छ, राजनीतिमा त नाफा घाटाले राजनीति गरिँदैन। राजनीति भनेको त समाजलाई बदल्ने अभियान हो र सरकार भनेको चाहिँ त्यो अभियानलाई सम्भव बनाउने इन्स्ट्रुमेन्ट हो। त्यो इन्स्ट्रुमेन्टमा त्यस्तो मान्छे लैजानुपर्छ जसले चाहिँ चरम सफलता प्राप्त गर्ने कौशल चाहिँ प्रस्तुत गर्न सक्छ। राजनीति भनेर त्यो चिज हो नि। राजनीति भनेको स्वास्नीलाई मन्त्री प्रधानमन्त्री, छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने प्रणाली हो राजनीति भने। त्यो गर्नको लागि त प्राइभेट कम्पनी खोल्नु पऱ्यो नि त। प्राइभेट कम्पनी खोल्नु, आफ्नो स्वास्नीलाई डाइरेक्टर राख्नु, छोरीलाई चाहिँ महासचिव राख्नु, चाडा गाडी किन्नु, त्यहाँ गर्नु नि। राजनीतिमा आएपछि जनताको कर हो नि त, जनताको करमा त योग्यता क्रम, योग्यताको आधारमा त्यो पनि पारदर्शिता भन्ने छ, तिनवटा कुरा भन्ने छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो लोकतन्त्रमा यो अनिवार्य हुन्छ भन्ने छ। तपाईँ भन्नु न, बहुविवाह, एउटा साधारण दलितको छोराले बहुविवाह गर्यो भने के हुन्छ? नेताको छोरा वा छोरीले बहुविवाह गर्यो भने के हुन्छ? तपाईँ देखिरहनु अनि यो के को समस्या हो त? हामी समाजको राजनीतिक दलहरूको, राजनीतिक दलमा जुन राजनीतिक नेतृत्वहरूको कुरा गरिरहेका छौँ, विसङ्गतिको धेरै कुरा गरिरहेका छौँ। यो विसङ्गतिको ज्वरो चाहिँ उहाँहरूको त्यो नैतिक पक्षले मात्रै डिल गर्छ कि हाम्रो समाजले पनि उहाँलाई त्यसलाई बाध्य बनाउँछ भन्ने कुरा के? होइन, नेतृत्व भनेको त समाजभन्दा माथि उठेपछि मात्रै नेता भइन्छ नि त। समाज सरहको म हुँ भन्यो भने त म नेतै भइनँ नि त। नेताको के हामी दास हौँ, यिनका दास हौँ, यिनका नोकर हौँ हामी? हामी कर तिर्ने, यिनका छोरी बुहारी मोज गर्ने, यही हो त नेताले गर्ने काम। त्यस कारण जनतासँग नेतालाई जोड्नै पाइँदैन। नेता भनेको त्यो हो जसले 100 वर्ष पछाडिको पनि राज्यको अवस्था देख्न सक्छ, त्यसलाई चाहिँ नेता भनिन्छ। यहाँ त नेता त्यो हो जसले टोल टोलमा आफूभन्दा मुनिकालाई कुटेर पिटेर लुटेर चाहिँ जसले बहुमत प्राप्त गर्छ त्यही नेता हो, त्यही नेता हो त त्यो डन भयो, त्यो नेता हुन्छ। त्यस कारण पुरै राजनीतिलाई हेर्ने दृष्टिकोण नै गलत छ हाम्रो समाजमा। नेतालाई हेर्ने दृष्टिकोण र नेताले गर्ने व्यवहार पनि गलत छ। यसको असर कर्मचारीमा पर्यो, मिडियामा पर्यो, बौद्धिकमा पर्यो, सर्वत्र पर्यो नि त। त्यसपछि कर्मचारी, म कर्मचारी लोकसेवा पनि म पढाउँछु, यति ट्यालेन्ट त्यहाँ विद्यार्थीहरू पढ्न आउँछन्, अचम्म लाग्छ मलाई। तर उनीहरूको ट्यालेन्सीको रिजल्ट हामीले पायौँ त। प्रचण्डलाई म डाइनामिक लिडर भन्छु, खबरदार प्रचण्डलाई डाइनामिक लिडर नभन्नु, डाइनामिक होइन भन्छन्। तर म अझै पनि भन्छु प्रचण्ड डाइनामिक लिडर हुन्, तर पनि छ मेरो, तर
उनले त्यो डाइनामिजमलाई छोरी बुहारी भतिजी भाइको लागि चाहिँ ज्वाइँको लागि चाहिँ दुरुपयोग गरे। डाइनामिक त छन् तर त्यो डाइनामिजमलाई उनले व्यक्तिगत फाइदाको लागि दुरुपयोग गरे, यो चाहिँ चुनौती छ। हजुर, राजनीतिमा म त्यही अवस्था देख्छु। प्रणाली जस्तो समानुपातिक भन्यो, हाम्रो समाज त बहुजाति बहुभाषी हो, यसमा समानुपातिकभन्दा राम्रो त केही पनि प्रणाली हुन सक्दैन। राईको 1% छ, 1% प्रतिनिधित्वको ग्यारेन्टी गर, मगरको 7% छ, थारूको 6% छ, छेत्रीको 16% छ, बाहुनको 12% छ, सानोभन्दा सानो 276 भएको यो कुसुन्डा पनि छ, 1000 भएको राउटे पनि छ, यथोचित चाहिँ पहुँच दियो। यति नै मागेको छ मान्छेले, के मागेको छ त? सधैँभरि राईलाई मात्रै प्रधानमन्त्री बनाउनुपर्छ त भन्यो, अझ बिचरा उनीहरूले त राई लिम्बूलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेको नै सुनेको छैन मैले त, पहुँच देऊ भनेको हो त्यसो, अनि पहुँच पनि नदिने त, संविधानले ग्यारेन्टी गर्यो समानुपातिक प्रतिनिधित्व हामी दिन्छौँ भनेर। तपाईँ ल हेर्नुहोस् अहिले अहिलेकै संविधानमा हेर्नुहोस्, राजदूतहरूको नियुक्ति गर्दा समानुपातिक सिद्धान्तका आधारमा गरिनेछ भन्ने संविधानको धारामा किटानी उल्लेख छ। ल नियुक्तिमा तपाईँ हेर्नुहोस् कहिले पनि यो धारा आकर्षित हुँदैन। प्रणाली समस्या हो कि आचरण समस्या हो त? अब क्याबिनेटमा गएर हेर्नुहोस् तपाईँ, लिम्बू कति छन्, राई कति छन्, मगर कति छन्। लोकसेवामा गएर हेर्नुहोस्, समानुपातिक भन्थे तिनजना त मधेसी मात्रै छन् त्यो लोकसभामा अहिले नै पनि। किन गर्नुपर्ने त्यस्तो? एउटा राईको छोरो ल्याएर राखिदियो, एउटा मगरको छोरो त्यहाँ ल्याएर राखिदियो, छन् त समाज प्रशस्त हो। यो चाहिँ मैले लेख्दा समस्या हो, हजुर, नेताहरूको आचरणमा यस हजुर त्यो समस्या हो। उहाँहरूलाई त्यो अब अघि पनि फेरि कुरा आउँछ, उहाँहरूलाई बाध्य बनाउने केही तत्त्व त होला नि त, होइन? नेता म बाध्य भएँ भन्न पाइँदैन, इतिहासमा नेता बाध्य हुनुभयो भनेर लेखिँदैन भोलि। जङ्गबहादुरले हत्या गरेको मात्रै देखिन्छ, हत्या गर्नु ऊ बाध्य थियो नि त्यहाँ, नत्र उसलाई हत्या गरिदिन्थे, ठोकिदियो उसले, जवानको छोरो त्यो हानिदियो, 32 जनालाई मारिदियो, सत्ता क्याप्चर गर्यो। अहिलेसम्म राणा शासनको गाली गर्छौँ त हामी, माइनस राणा शासन, माइनस पञ्चायत, यो देशको यति केही पनि छैन, तपाईँ के गर्नुहुन्छ अब? तर सुन्नै चाहँदैन नि त मान्छे, पञ्चायतले यो पूर्वाधार दियो मान्दैनन्, राणाले नयाँ मुलुक ल्याइदियो, बाँके बर्दिया कैलाली कञ्चनपुर, राणाले जङ्गबहादुरले ल्याएको, माइनस बाँके बर्दिया कैलाली कञ्चनपुर नेपालको के छ ल भनिदिनु त मलाई? कति मान्छेले त्यहाँ बसोबास पाएका छन्, रोजगारी पाएका छन्, शिक्षा दीक्षा पाएका छन्, राणाहरूले जति मुज गरेको होला त्यसको 5 डबल त अहिले पनि त्यहाँ छ मैले देख्दाखेरि, तर मान्छे यो कुरा मान्दैन, यो राणाको दलाल हो कि क्या हो भनिदिन्छन् मैलाई। मै पो बाबुको छोरो भएको हुनाले राणाको दलाल भन् कि पञ्चायतको मण्डलले भन् मलाई केही फरक पर्दैन, किन सबैलाई देखियो नि त। अब मण्डलले पनि देखियो, कमल थापा पनि देखियो, क्रान्तिकारी देखियो, प्रचण्ड पनि देखियो, मगर पनि देखियो, बादल देखियो, देखियो नि त, गृहमन्त्री राईको छोरो भएको त्यो पनि देख्यो, त्यो भण्डारी बहिनीले भने त्यो के तातोपन लाग्यो त अहिले यहाँ पानी त चिसोको चिसै छ त। त्यस कारण मैले चाहिँ सिनारियो देखाइदिने कुरा हो। त्यसबाट म के भन्छु भनेदेखि, प्रणाली समस्या होइन, आचरण र संस्कार चाहिँ हाम्रो ठुलो समस्या हो। हामी प्रसङ्ग सन् 1947 सन्धि पुनरावर्तन गर्दाखेरि सरकारको पहलको सन्दर्भमा कूटनीतिक क्षमताको कुरा गरेका थियौँ, हामी अरू प्रसङ्गहरू पनि यसमा प्रवेश गऱ्यौँ। अब जाँदा जाँदै अब अन्तिममा हाम्रो समय सकिरहेको छ, जाँदाखेरि 1947 सन्धि पुनरावलोकन गर्नको लागि संसदले पनि पहिला हिरालाल श्रेष्ठको एउटा समितिले पनि रिकमेन्डेसन गरेको थियो, डाक्टर साहबको किताबमा पनि छ त्यो कुरा, अहिले पनि त्यसको छानबिन समिति अर्थात् के अध्ययन समितिहरू बनाएको होला। सरकारले यो पुनरावलोकन गर्ला, यहाँलाई विश्वास लाग्छ? मलाई त विश्वास लाग्दैन, किनभने यिनीहरूसँग क्रेडिबिलिटी पनि छैन, क्यापेबिलिटी पनि छैन, डिले गर्न सक्दैन। यो लेभलको मान्छेले त इन्टरनेसनल फोरममा डिल गर्न सक्छ भने मलाई लाग्दै लाग्दैन, आई डोन्ट बिलिभ भन्दैन, इट्स क्वाइट डिफिकल्ट। किनभने उनी जस्तो भन्नु अहिले नै मेरो साथ थिएसँग त्यहाँ कुरा गर्दा, हाम्रो चाहिँ मेसँग कुरा गर्नु त हाम्रो प्रधानमन्त्रीले त्यति मलाई पत्यारै लाग्दैन, किनभने उनीहरूकोसँग सिट टाढो गरेर हामी बोल्न सक्ने अवस्थामै हुँदैन हो। किनभने त्यसो भने बन्द गरिदिउँ त, जस्तो इन्डियाकै यो 1950 ट्रिटीको सन्दर्भमा के पुनरावलोकन गर्ने विषय लिएर आउनु त भनेर भनिदिउँ। अब आरोप यिनीहरूलाई के लाग्यो भनेदेखि, यो रिपोर्ट इपिजीको रिपोर्ट बन्नुभन्दा पहिला नै त्यो रिपोर्ट बेचेर चाइना पुर्याए कार्यदल मध्येकै मान्छेले भन्ने आरोप छ इन्डिया। इन्डियासँगै कुरा गर्दाखेरि त अहिले त सरकारले राम्रो काम गरेको भन्ने ठान्छु है म, तरकारी विषादी हो त तरकारी रोक्ने त एउटा त सामान्य निर्देशिकाले पनि सकिँदो रहेछ नि त, त्यो त्यस्तो त भयो त। ल तपाईँले अब त्यो गर्नुभयो भने उसले हाम्रो चाहिँ कलकत्ता एयरपोर्टमा चाहिँ सामान चाहिँ अवरोध गरिदिन्छ, ऊ 20 ट्रक तरकारी आए पनि नआए पनि उसलाई केही पनि फरक पर्दैन, हाम्रो देशको चाहिँ धर्ना सोचिन्छ। पहिला त तपाईँले क्यापेसिटी बनाउनु पऱ्यो, तपाईँ मसँग झगडा गर्नुहुन्छ, तपाईँ मसँग कडा कडा प्रश्न सोध्नुहुन्छ भने पहिला तपाईँले तयारी गर्नु पऱ्यो नि। अस्ति के भयो त सुशील पाण्डेको कार्यक्रममा उपेन्द्र यादव, हेर्नुहोस् त के भयो, एउटा अन्तर्वार्तामै कहाँ पुग्यो कुरा,
अन्त्यमा त्यो जातीय आधारमा क्षेत्रीय आधारमा ध्रुवीकृत हुने स्थिति त्यहाँ उत्पन्न भयो। मान्छेले यहाँसम्म भने मधेसीको छोरो भएको कारणले बाहुनले हेपेको सम्म पनि भने आफू एक अक्षर नपढ्ने एउटा तयारी केही नगर्ने म कहाँ छु भनेर थाहा नपाउने लडाइँ गर्ने त्यहाँ। त्यस कारण विषादी रोकेको कुरा चाहिँ स्वागत योग्य हो तर हामी सक्छौँ कि सक्छौँ त भन्ने प्रश्न आयो। अब अहिले एमबिसीले चिठी लिएको त्यो खुला गर भन्यो अरे भन्ने म सक्छन् त यिनीहरू जस्तो उहाँ जब यिनीहरूले ऊ अब पहिला चाहिँ यिनीहरू त्यो अहिलेको जो विदेश मन्त्री छन् त्यति बेला उनीहरू विदेश सचिव थिए हुर्मत दुर्व्यवहार गरेर यिनीहरूले यहाँबाट फिर्ता पठाइदिएको रिभेन्ज अब ऊ अहिले लिँदैछ। एक महिना भइसक्यो भेटाइदिइरहेको छैन उनले। अब सानो मुलुक छ हामी केही गर्न सक्दैनौँ, ठुलो मुलुक छ जे पनि गर्न सक्छ। कुटनीति भनेको यो दुईवटाको बिचमा कसरी चाहिँ सन्तुलन ल्याउने र त्यो सन्तुलन ल्याउन सक्ने मान्छे मात्रै परराष्ट्रमा चाहिँ डिपुट गरिनुपर्छ, त्यसरी राजदूत बनाइनुपर्छ, त्यसरी परराष्ट्र मन्त्री बनाइनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अब उनीहरू हाँसेर उडाइदिन्छन् आफू राजदूत हुनु भएन अन्डासन्ड बगेर हिँड्छ भनिदिन्छन्। अब यसको त के दबाइसक्यो उहाँले विषादीयुक्त त्यो त कारणमा आइसक्यो नि त सर। अब कारणमा आइसक्यो सयौँ ट्रकहरू रोकिसके अनि अब सरकार भारत सरकारले आपत्ति गरे पनि यो त हाम्रो आन्तरिक मामिला हो भनेर सरकारले अर्थात् के अरे प्रवक्ताले भनिसक्यो। कुमारजी आन्तरिक मामला संविधान घोषणालाई त उनीहरूले आन्तरिक मामला हो भनेर सहेनन् भनेदेखि यहाँ त किसानको उत्पादन बजारमा रोकिएको स्थिति छ। यदि रोकिनु पर्थ्यो भने त हिजैदेखि पत्रचार गरेर हामी यसमा पुनर्विचार गर्दैछौँ यो ट्रक पठाउनुभन्दा अगाडि छलफल गर्नुपर्छ पो भन्नुपर्छ। ट्रकसम्म हाम्रो पेट्रोलियम पदार्थलाई भैरवमा आएपछि हाम्रो ड्राइभरहरूलाई कसरी कुट्छ त इन्डियन पुलिसले हामी केही पनि भन्न सक्दैनौँ। हरेक नेपालीहरू काम गरेर त्यहाँ आइरहेको मलाई पटक पटक मजदुरहरू डाक्टर साहब यो हाम्रो प्रश्न उठाइदिनु पऱ्यो भनेर मलेसियादेखि फोन गर्छन् मलाई। हामी माथि चाहिँ कुट डनहरूले थर्काइरहेछन् कुटपिट गरिरहेछन् यस्तो भइरहेछ बोलिदिनु पऱ्यो भन्छन्। हाम्रो देशको सरकार चाहिँ ध्यानै जाँदैन त कारण परिपक्व तरिकाले तपाईँले यो सरकारले यो गरेको मैले आपत्ति मानेको होइन तर यसको शैली मिलिरहेको छैन। भोलि हामी टिक्न सक्छौँ कि सक्दैनौँ त ठिक छ ए उताको हामीले रोक्यौँ यताको रोकिदियो भने के हुन्छ एउटा बाहना गर्छ रोकिदिन्छ। जस्तो पेट्रोलियममा के भन्यो भने घोषित रूपमा नेपालको विरुद्धमा नाकाबन्दी छ भन्ने कुरा इन्डियाले कहिले पनि मानेन यहाँका नेपालीहरूले पनि बल्कि यहाँकाले नाकाबन्दी नै छैन यो त मधेस आन्दोलनको प्रतिक्रिया हो भन्दा यहाँका मान्छेले त्यसो भने नाकाबन्दी थियो कि थिएन नेपाल विरुद्धमा हामी यहाँ प्याक प्याकी भइरहेछौँ यहीँका नेताहरू भन्छन् कि अझ दरोसँग चाहिँ नाकाबन्दी लगा यस्तो। त्यसो हो भने अब नेपाल र भारतको सम्बन्धमा पनि के बादल लाग्न सुरु गरेको हो त्यो डिस्कसन निकाल्न सकिन्छ यो होइन। अब यिनीहरूलाई चाहिँ जहिले पनि उसले चाहिँ थ्रेटमा राख्छ एउटै अवस्थामा मात्रै त्यो थ्रेटसँग हामी जुझ्न सक्छौँ यसलाई हामीले कुनै चातुर्यताका साथ एड्रेस गर्न सक्छौँ कि सक्दैनौँ राइट मेन राइट प्लेस हुन्छ कि हुँदैन हैसियत हुनु पऱ्यो नि त राजदूतको पनि हैसियत हुनु पऱ्यो परराष्ट्र मन्त्रीको पनि हैसियत हुनु पऱ्यो। बाहिर वेटिङमा राखिदिन्छ तपाईँ के गर्नुहुन्छ भनेको तपाईँलाई म एउटा एपिसोड सुनाउँछु। भर्खरैको एकजना प्रोफेसर थिए बाहिर गएर थिएँ सिङ्गापुरमा प्लेन डिले हुने भयो होटलमा राख्ने भयो प्यासेन्जरहरूलाई पासपोर्ट लिएर चाहिँ लाइनमा आउनुहोस् भन्यो उसले नेपालकै प्रोफेसर बोनाफाइड प्रोफेसर थियो त्यो पनि उसले नै भनेको मलाई बोनाफाइड प्रोफेसरले हात पासपोर्ट हातमा लिएर लाइनमा उभियो लाइनमा उभिसकेपछि नेपाली गो ब्याक इन द लास्ट भनिदियो छक्क पऱ्यो त्यो मान्छे। लाइनमा आउने त ग्लोबल सिस्टम हो किन मैले पछाडि जानुपर्ने उसले भन्यो त्यहाँ अरू पनि नेपाली थिए चुप्प यसरी बसिरहे चुप्प लागिरहे त्यो एउटा प्रोफेसरले चाहिँ प्रतिक्रिया दियो दिएपछि उसलाई चिया पसमा त लगेर कोठामा लगेर राखिदियो ती मान्छे सकिसकेपछि नाउ यु क्यान गो भनिदियो। तपाईँ के गर्न सक्नुहुन्छ यही काम अमेरिकनलाई एकचोटि गरेर हेर्नुहोस् त ल गरेर हेर्नुहोस् त एकपल्ट तपाईँ जाँच हुनुहुन्छ तपाईँ ती ड्रोन हानेर तपाईँलाई धुलोपिटो बनाइदिन्छ त्यो क्यापेसिटी नेपालसँग पनि छ त हामीसँग त्यो क्यापेसिटी। त्यस कारण पहिला क्षमता निर्माण गर्नु पऱ्यो अनि टक्करतिर सोध्नु पऱ्यो सरेन्डर गरेर म भनिरहेको छुइनँ पहिला आफूलाई मुलुकलाई आत्मनिर्भर बनाउनु पऱ्यो भोलि अहिले मैले डिप्लोमेटिक स्ट्रेन्थको कुरा गरेँ नि तपाईँले डिप्लोमेटिक स्ट्रेन्थ कमान्ड गर्नु पऱ्यो गेन गर्नु पऱ्यो आफसे जस्तो अमेरिका चाइनालाई कति हेप्थ्यो त्यहीँनिर अब एकचोटि हेपेर देखाउँ त एकचोटि मात्रै हेपेर देखाउँ न ल अहिले वार ट्रेड चलिरहेछ अमेरिका र चाइनाको बिचमा अब ट्रम्पले यस्तो गरिसक्यो किनभने उहाँ टाँड पल्टिसक्यो अमेरिका किनभने इकोनोमिक स्ट्रेन्थ त अहिले कहीँ छ भनेदेखि त्यो त चाइनासँग छ। त्यसरी तपाईँले स्ट्रेन्थ बनाउनु भएर पौडीजोरी खेल्न सक्नुभयो भने तपाईँले जित्न सक्नुहुन्छ बिना स्ट्रेन्थ तपाईँले पौडीजोरी खेल्नु हो भने तपाईँ अझ पछाडि जानुहुन्छ म हाम्रो देश त्यहाँ देख्छु। हजुर हस् डाक्टर साहब म डाक्टर साहबले धेरै महत्त्वपूर्ण विचारहरू हामीले सन् 1947 सन्धि गोर्खा भर्ती केन्द्र भर्तीको सन्दर्भ र नेपालको कूटनीतिक क्षमता र संसारिक विषयमा पनि हामी चर्चा गऱ्यौँ। यहाँले हाम्रो जनसवाल कार्यक्रममा
समय दिनुभयो यसको लागि टेलिभिजनको तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। हवस् कुमारजी, अब मलाई पनि सम्झिनु भयो, मलाई त सबैले हेप्छन्, तपाईँले मौका दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकबिन, जनसवाल कार्यक्रमको आजको अङ्क यही टुङ्ग्याउन चाहन्छु। भोलि आइतबार अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यति सम्मको लागि सम्पूर्ण युनिट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।